पछिल्लो 24 घण्टामा नेपालमा 1044 जनामा कोरोना संक्रमण पुष्टि, थप 11 जनाको निधन। जनतालाई निशुल्क कोरोना खोप उपलब्ध गराउन छलफलमा जुट्यो सरकार। अब केपी ओलीसँग कानेखुसी गरेर पार्टी चल्दैन भन्दै पुष्पकमल दाहाल प्रचण्डको भनाई। 40 करोडको सौर्य बत्ती फालेर काठमाडौँमा 17 करोडको बिजुली बत्ती जोडिँदै नेपालमा कोरोना भाइरस विरुद्धको खोप ल्याउने बारे आयो ठूलो खबर। विवाह पञ्चमीको भाका खेर गयो, नेपाली रेल कहिले चल्छ त? यसबारे पुरै जानकारी। प्रचण्डसँग छलफलै नगरी केपी ओलीले शेरबहादुर देउवालाई बोलाएर संवैधानिक परिषद बैठक सुरु। कोरोना महामारी रोकथाममा कति स्वास्थ्य सामग्री खरिद गरियो त? सम्पूर्ण विवरण निकाल्न लेखा समितिले स्वास्थ्य मन्त्रीलाई बोलायो। कोरोना विरुद्धको खोप भारत र चीनबाट ल्याइने, यसबारे महत्त्वपूर्ण सूचना। नेपालसँग सम्बन्ध सुधार्दै भारत, भाजपा नेता चौथा बाईको अर्थपूर्ण सक्रियता। बढुवा भएका एआइजी विश्वराज पोखरेललाई दर्जानी चिन्ह प्रदान गरियो। 29 गतिको विरोध कार्यक्रमलाई सशक्त र प्रभावकारी बनाउन कांग्रेसको अपील। आमा छोरीले गरे एउटै मण्डपमा विवाह, यसबारे पुरै जानकारी। देशका विभिन्न स्थानमा कुहिरो तथा हुस्सु, आवश्यक सतर्कता अपनाउन आग्रह। यस्तो छ 3 दिनको मौसम पूर्वानुमान। केपी ओली र पुष्पकमल दाहाल प्रचण्डलाई माधव नेपालले दिए कडा चेतावनी। स्कुल र कलेज कहिलेबाट खुल्छन् त? यसबारे महत्त्वपूर्ण सूचना। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। दैनिकी जस्तै तपाईहरुमा आजका पनि मुख्य समाचारहरू लिएर तपाईहरुमा उपस्थित भइसकेका छौं। हाम्रो मेहनतको लागि तपाईहरुले यो भिडियोलाई एउटा सानो लाइक गरी सक्दो शेयर गर्न भने नबिर्सिनु होला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नु होला। साथै छेउमा रहेको बेल घण्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनु होला। आउनुहोस् आजका मुख्य समाचारतर्फ लागौं। दर्शकवृन्द, पहिलो खबर कोरोना भाइरसका संक्रमितहरूको संख्याबाट सुरु गर्न चाहे। पछिल्लो 24 घण्टामा नेपालमा 7414 जनामा पीसीआर परीक्षण गर्दा 1044 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना भाइरसका कुल संक्रमितहरूको संख्या भने 2,46,694 जना रहेको छ। त्यसैगरी पछिल्लो 24 घण्टामा नेपालमा कोरोना भाइरसबाट थप 11 जनाको मृत्यु भएको छ भने यो सँगै नेपालमा हालसम्म कोरोनाकै कारण मृत्यु हुने नेपालीहरूको कुल संख्या भने 1674 पुगेको पनि मन्त्रालयले जानकारी दिएको छ। त्यसैगरी सक्रिय संक्रमितको संख्या 12148 रहेका छन् भने पछिल्लो 24 घण्टामा 1271 जना संक्रमण मुक्त भएको पनि स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जानकारी दिएको छ। हालसम्म 2,32,872 जना संक्रमण मुक्त भएका छन्। त्यसैगरी आजसम्म नेपालमा 18,20,618 जनाको पीसीआर परीक्षण भएको छ। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, यतिखेर विभिन्न विकसित मुलुकले कोरोना भाइरस विरुद्ध बनाएको खोपको तेस्रो परीक्षण गरिरहेका छन्। परीक्षण सफल हुन साथ नेपालले पनि खोप ल्याउने तयारी तीव्रताका साथ अघि बढाएको छ। नेपालले कोरोना विरुद्धको खोप अब भारत र चीनबाट ल्याउने भएको छ। दुई छिमेकी देशबाट ल्याउँदा नेपालले 20% खोप निशुल्क प्राप्त गर्नेछ भने अमेरिकी कम्पनी फाइजरले बनाएको खोप आपतकालीन प्रयोग गर्न खोजे पनि नेपालले उपयोग भने गरेको थिएन। सो कम्पनीले बनाएको कोरोना खोप धेरै महँगो र भण्डारणमा समेत समस्या पर्ने देखिएकाले अब नेपालमा भारत र चीन निर्मित खोप उपयुक्त हुने पाटन अस्पतालमा कार्यरत डाक्टर बुद्ध बस्नेतले बताएका छन्। उनी औषधि विज्ञानमा अनुसन्धानरत चिकित्सक हुन्। अहिले आपतकालीन प्रयोगको निम्ति अनुमति मागेका केही खोपको मूल्य धेरै हुनुका साथै भण्डारण गरेर राख्न पनि गाह्रो हुने हुँदा हाम्रो लागि चीन र भारत जस्ता देशमै बनेका खोप प्रयोग गर्नु उपयुक्त हुन्छ भनेर उनले भनेका छन्। यता स्वास्थ्य तथा जनसंख्या मन्त्रालय अन्तर्गतको स्वास्थ्य अनुसन्धान परिषदले कोरोना आनुवंशिक संरचना अध्ययन गरिसकेको र त्यसको निष्कर्षले यहाँ फैलिएको भाइरस भारत र साउदी अरेबियामा फैलिएको भाइरसको प्रकृतिसँग मिल्दोजुल्दो रहेको पनि देखाएको थियो। नेपालमा सुरुमा 20% भ्याक्सिन निशुल्क ल्याइनेछ भने पहिलो चरणमा ल्याइने 3% भ्याक्सिन जोखिमका आधारमा स्वास्थ्य कर्मीलाई दिइने भएको छ। बाँकी 17% भ्याक्सिन सामाजिक दूरी कायम गरी काम गर्न नसक्ने व्यक्ति, दीर्घरोगी र वैदेशिक रोजगारीका लागि जाने श्रमिकलाई लगाइने योजना सरकारले बनाएको छ। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अब कानेखुसी गरेर पार्टी नचल्ने बताएका छन्। बागमती प्रदेशका प्रचण्ड र वरिष्ठ नेता माधव कुमार नेपाल निकट जिल्ला इन्चार्ज, अध्यक्ष र सचिवहरूको भर्चुअल भेला भएको थियो। बिहिबार गरिएको भर्चुअल भेलालाई सम्बोधन गर्दै प्रचण्डले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीमा कानेखुसी गर्न रुचाउने प्रवृत्ति देखिएको बताएका थिए। भेलामा सहभागी एक नेताका अनुसार प्रचण्डले अब ओलीसँग एक्लै बस्ने र कानेखुसी गरेर अगाडि नबढ्ने बताएका छन् भने पार्टी कमिटीको बैठक राखेर निर्णय लिने भन्दा पनि कानेखुसी गरेर अगाडि जाउँ भन्नेमा केपी ओली कमरेडको धेरै जोड देखिन्छ। तर त्यसरी नहुने रहेछ भनेर प्रचण्डले भनेका छन्। सचिवालयकै नेताहरू कानेखुसीको नीति अवलम्बन गर्ने र धोका दिने प्रवृत्ति ओलीमा रहेको पनि उनले बताएका छन्। अब कानेखुसी गरेर होइन, पार्टीका नेताहरूसँग छलफल गरेर सहमति निकालेर अगाडि बढ्नुपर्छ। बैठकले निर्णय गर्ने र नेतृत्वले कार्यान्वयन गर्नेतिर जानुपर्छ भनेर प्रचण्डले बताएका छन्। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, खबर नेपालको रेल सम्बन्धी रहेको छ। नेपालको आफ्नै रेल आइपुग्दा 2 असोजमा जनकपुरमा खुशियाली छाएको थियो। भारतबाट आएको रेल हेर्न चाहने मात्र 100 मानिस रेलवे स्टेशन पनि पुगेका थिए। रेल आएको 3 महिना पुग्न लाग्यो तर अहिलेसम्म
अहिलेसम्म यात्रु सेवा सञ्चालन किन हुन सकेको छैन त? सेवा सञ्चालनका लागि नेपाल रेलवे विभागका अधिकारीहरूले दिएको विवाह पञ्चमीको भाकामा पनि रेल सञ्चालनमा नआउने भएको छ। रेल नेपाल आएपछि नेपाल रेलवे कम्पनीले 6 महिने कारागारमा विभिन्न पदमा 129 जना कर्मचारी राख्न विज्ञापन गरेको थियो। झण्डै 32,000ले आवेदन पनि दिएका थिए, तर रेल कम्पनीले निकालेको विज्ञापन नै रद्द गरेर लोकसेवाले अर्को विज्ञापन निकाल्ने तयारी छ। यसमा कम्तीमा पनि 2 महिना लाग्ने बताइएको छ। रेल सञ्चालनमा नआउँदै रेलवे ट्र्याकबाट झण्डै 18,000 क्लिप चोरी भइसकेको छ। एउटा क्लिपमा 1 किलो फलाम हुन्छ। बन्दाबन्दीको समयमा क्लिपहरू चोरी भएको छ। रेल विभागका साइट इन्चार्ज विनोद ओझाले भने अनुसार रेल आएपछि हामीले अनुगमन गर्दा क्लिपहरू चोरी भएको पाइएको छ। रेलको ट्र्याक बनाउने जिम्मेवारी भारत सरकारको भएकाले उसैले क्लिप जोडेर नेपाललाई हस्तान्तरण गर्नेछ। यदि रेलवे स्टेसन वा रेलवे सडकबाट कुनै पनि सामान चोरी भएमा वा चोरीको पाइएमा त्यो व्यक्तिलाई 10 वर्षसम्म कैद सजाय पनि हुन सक्ने बताइएको छ। यानि कि दर्शकवृन्द, नेपाली रेल अझै पनि सञ्चालनमा आउन 2 महिना लाग्न सक्ने बताइएको छ। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द, प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिले स्वास्थ्य सामग्री खरिद प्रक्रियामा भएका अनियमितता बारे छलफल गर्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकाललाई बोलाउने भएको छ। कोरोना महामारी रोकथाम तथा नियन्त्रणका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले माताहतका निकाय र नेपाली सेना मार्फत स्वास्थ्य सामग्री ल्याउँदा भएका अनियमितता बारे समितिले स्वास्थ्य मन्त्री ढकालसँग छलफल गर्ने भएको हो। त्यसका लागि आगामी बैठकमा स्वास्थ्य मन्त्री ढकाललाई बोलाउने तयारी भइरहेको समितिका सचिव डाक्टर रोजनाथ पाण्डेले बताएका छन्। समितिले यसअघिका बैठकमा पनि मन्त्रालयले खरिद प्रक्रिया पूरा नगरिकन ओन्मी समूह मार्फत स्वास्थ्य सामग्री खरिद गर्न लागेको भन्दै अध्ययन सुरु गरेको थियो। तर लामो समयसम्म बैठक नै नबस्दा यो विषयमा समितिले छलफल गर्न सकेको थिएन। अबको बैठकमा भने स्वास्थ्य मन्त्री ढकाललाई नै बोलाएर छलफल गर्ने तयारी समितिले गरेको छ। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द, उप प्रधानमन्त्री तथा कोभिड-19 संकट व्यवस्थापन केन्द्र सीसीएमसी का निर्देशक समितिका संयोजक ईश्वर पोखरेलले कोरोना भाइरसको खोप ल्याउने विषयमा मन्त्रीहरूसँग छलफल गरेका छन्। शुक्रबार सिंहदरबारमा गृह, अर्थ, परराष्ट्र, सामान्य प्रशासन, स्वास्थ्य, पर्यटन मन्त्री, मुख्य सचिव र सचिवहरूसँग उनले सामूहिक छलफल पनि गरेका हुन्। जनतालाई समयमै निशुल्क खोप उपलब्ध गराउने बारेमा सीसीएमसीमा आबद्ध मन्त्रीहरूसँग पछिल्ला सरकारका निर्णय र त्यसमा भइरहेको प्रगतिको बारेमा छलफल गरिएको जनाइएको छ। समयमै जनतालाई निशुल्क खोप उपलब्ध गराउने सन्दर्भमा छलफल भएको हो। उप प्रधानमन्त्री पोखरेलले भने त्यसबाहेकका कतिपय निर्णयको कार्यान्वयनका सन्दर्भमा पनि औपचारिक छलफल भएको छ। बैठकले कोभिड-19 भाइरस नियन्त्रण सम्बन्धी कार्यको बारेमा सर्वसाधारणलाई जानकारी गराउने उद्देश्यका साथ प्रकाशन गर्ने निर्णय पनि गरेको छ। सीमा बिन्दुमा हेल्थ डेस्क स्थापना गर्ने गरी उपचारका निमित्त चिकित्सक र स्वास्थ्य कर्मीहरूलाई आवश्यकता अनुसार करार सेवामा नियुक्त गर्ने बारेमा पनि बैठकमा छलफल भएको थियो। यानि कि दर्शकवृन्द, कोरोना भाइरस विरुद्धको खोप ल्याउने बारेमा छलफल भएको छ। आउनु खबरको समाचारतर्फ लागौं। दर्शकवृन्द, यो खबर मौसम सम्बन्धी रहेको छ। देशका विभिन्न स्थानमा बाक्लो, कुहिरो तथा हुस्सु देखिन थालेको छ। यसले चिसो बढेको छ भने जीवनयापन समेत असहज हुने भएकाले सचेतना अपनाउन मौसम पूर्वानुमान शाखाले अनुरोध गरेको छ। हाल काठमाडौँ उपत्यका लगायतका तराईका अधिकांश स्थानमा बाक्लो हुस्सु लागेको शाखाले जनाएको छ भने शाखाले भने अनुसार हाल तराईको अधिकांश स्थानमा तथा पहाडको केही स्थानमा कुहिरो, बाक्लो कुहिरो लागेको छ र आगामी 2-3 दिन अझै देशका केही स्थानमा बाक्लो कुहिरो लाग्न सक्ने सम्भावना रहेकाले आवश्यक सतर्कता अपनाउन हुन अनुरोध छ भनेर मौसम पूर्वानुमान महाशाखाले भनेको छ। हुस्सु तथा कुहिरोका कारण तापक्रम घट्ने भएकाले आवश्यक सतर्कता अपनाउन शाखाले अनुरोध गरेको छ। त्यसैगरी हाल प्रदेश नम्बर 1, प्रदेश नम्बर 2, बागमती प्रदेश, गण्डकी प्रदेश र लुम्बिनी प्रदेशमा आंशिकदेखि सामान्य बदली तथा बाँकी भूभागहरूमा आंशिक बदली रहेको जनाएको छ। आज नेपालका धेरै जिल्लामा धेरै हुस्सु लाग्ने बताइएको छ भने चिसो पनि बढ्ने बताइएको छ। तपाईले यसमा सतर्कता अपनाउनु होला। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपाका वरिष्ठ नेता माधव नेपालले प्रधानमन्त्री केपी शर्मा ओली र कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई पार्टीलाई विधिमा सञ्चालन गर्न र आफूलाई सुप्रिम नठान्न चेतावनी समेत दिएका छन्। बुधबार नागरिक फ्रन्टलाइनसँग कुराकानी गर्दै नेपालले पार्टीको निर्णय कार्यान्वयन गर्नुपर्ने, पार्टीलाई विधिसङ्गत ढंगले चलाउनु पर्ने र पार्टीभित्र देखिएका समस्या पार्टीको बैठकमा छलफल गरेर टुङ्गो लगाउनु पर्ने बताएका हुन्। उनले दुवै अध्यक्षलाई आन्दोलन र परिवर्तनको नेता बन्न सुझाव दिँदै पार्टी बैठक भन्दा फरक ढंगले नउभिने चेतावनी समेत दिएका छन्। पार्टीभित्र समस्या देखिएको छ, देशव्यापी रूपमा फैलिँदो छ। समस्या कमिटीभित्र सीमित गर्न सकिएको छैन, तर अहिले पनि कमिटीभित्र सीमित गर्नुपर्छ। कमिटी भन्दा पर समस्याको समाधान हुन्छ भनेर सोच्नु हुँदैन भनेर उनले भनेका छन्। उनले वर्षाबाट तर्सिने किसान, नदीबाट तर्सिने माझी, बन्दुकबाट तर्सिने सिपाहीको केही काम छैन भन्दै ओलीलाई पार्टीको बैठकबाट नभाग्न, बैठकमा आएर छलफलमा सहभागी भएर निकास निकाल्न सुझाव दिए। पार्टीभित्र सबै समस्या बारे छलफल हुनु पर्यो। कोभिडकै बारेमा छलफल गरौं, सरकारी नीतिका बारेमा छलफल गरौं। हामी आफैलाई सर्वज्ञानी ठान्छौं, सर्वज्ञानी नठानौं। अहंकारले नै लङ्का दहन भएको हो भनेर माधव कुमार नेपालले भनेका छन्। उनले पुष्पकमल दाहालले संगठनको विषयमा धेरै जानकारी नराखेको विषय कोट्याउँदै दुवै अध्यक्षले आफूहरूलाई
सुप्रिम हो भन्ने ठानेको र त्यसले संगठनभित्र नकारात्मक असर पार्ने पनि बताएका छन्। प्रचण्डजीले आन्दोलन त हट्नु भयो तर संगठन सम्बन्धी विषय भने ग्याप भयो भनेर उनले भनेका छन्। आउनु शनिबारको समाचारतर्फ लागौं। दर्शकवृन्द, प्रहरी नायब महानिरीक्षकबाट प्रहरी अतिरिक्त महानिरीक्षकमा पदोन्नति भएका विश्वराज पोखरेललाई दर्जानी चिन्ह प्रदान गरिएको छ। प्रहरी महानिरीक्षक शैलेश थापा छेत्रीले प्रहरी प्रधान कार्यालयमा शुक्रबार आयोजित एक समारोह बीच एआइजी पोखरेललाई दर्जानी चिन्ह प्रदान गरेका हुन्। मन्त्री परिषदको बिहीबारको बैठकले पोखरेललाई एआइजीमा बढुवा गर्ने निर्णय गरेको थियो। महानिरीक्षक थापाले पदोन्नति भएकोमा पोखरेललाई बधाई दिँदै पदोन्नति प्राप्त जिम्मेवारीलाई नयाँ ऊर्जाका साथ निर्वाह गर्न निर्देशन समेत दिएका छन् भने संगठनको थप सुदृढीकरण र विकासका लागि आगामी दिनमा नयाँ कार्ययोजना बनाई अगाडि बढ्नुपर्ने उनको भनाइरहेको छ। पदोन्नति भएका एआइजी पोखरेललाई नेपाल सरकार एवं प्रहरी संगठनले विश्वास गरी आफूलाई पदोन्नति गरेको भन्दै विश्वासलाई रतिभर पनि प्रश्न नआउने गरी जिम्मेवारी वहन गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। समारोहमा प्रहरी अतिरिक्त महानिरीक्षक, प्रहरी नायब महानिरीक्षकहरू, वरिष्ठ प्रहरी अधिकृतहरू लगायत उपस्थित भएका थिए। आउनु शनिबारको समाचारतर्फ लागौं। दर्शकवृन्द, खबर विद्यालय खुल्ने सम्बन्धी रहेको छ। काठमाडौँ उपत्यकाका स्थानीय तहले विद्यालयमा भौतिक उपस्थिति गराएरै कक्षा सञ्चालनको तयारी गरेका छन्। शिक्षा मन्त्रालयले कोभिड-19 संक्रमणका कारण बन्द विद्यालय स्थानीय तहले निर्णय गरी सञ्चालन गर्न दिने भएपछि विद्यालय खोल्ने तयारी थालेका हुन्। ललितपुर महानगरपालिकाले पुस 1 गतेदेखि विद्यालय सञ्चालन गर्ने निर्णय गरिसकेको छ भने सरकारले तोकेको मापदण्ड पूरा गरी विद्यालय सञ्चालन गर्न लागेको महानगरपालिकाका प्रवक्ता राजु महर्जनले बताएका छन्। हामीले पुस 1 गतेदेखि खोल्ने निर्णय गरेका छौं। प्रवक्ता महर्जनले भने मापदण्ड अपनाएर खुलाउने तयारी गरिरहेका छौं। अहिले त्यसैको छलफलमा छौं। महानगरभित्र सामुदायिक विद्यालयमा पढ्ने 16,000 विद्यार्थी रहेका छन्। विद्यालय खुल्दा सबै विद्यार्थीको सुरक्षाको चुनौती पनि देखिएको छ। आर्थिक रूपमा कमजोर विद्यार्थीलाई महानगरपालिकाकै कोषबाट सुरक्षा सामग्री उपलब्ध गराउने तयारी रहेको प्रवक्ता महर्जनले बताएका छन्। त्यसैगरी दर्शकवृन्द, भक्तपुर नगरपालिकाले पनि माताहतका विद्यालय खोल्ने तयारी गरेको छ। यानि कि दर्शकवृन्द, काठमाडौँ उपत्यकाका स्थानीय तहका सबै विद्यालय खोल्न सकिने बताइएको छ। आउनु शनिबारको समाचारतर्फ लागौं। दर्शकवृन्द, लामो समयदेखि रिक्त संवैधानिक निकायहरूमा रिक्त पदपूर्तिका विषयमा छलफल गर्न आइतबार बिहान 9 बजे प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा संवैधानिक परिषदको बैठक बस्दैछ। छलफलका लागि प्रधानमन्त्री केपी शर्मा ओलीले प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई डाकेका छन्। ओलीले पार्टीका अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग कुनै पनि छलफल नै नगरी संवैधानिक परिषदको बैठक डाकेका हुन्। नेकपाको भदौ 26 गते बसेको स्थायी कमिटिको बैठकले सरकारले राष्ट्रिय तथा अध्यक्ष ओली, पार्टीका कार्यकारी अध्यक्ष प्रचण्डसँग छलफल गर्ने र आवश्यकता अनुसार पार्टीभित्र पनि छलफल गर्ने निर्णय गरेको थियो। तर पछिल्लो समय दुई अध्यक्षबीच बढेको तिक्तताका कारण छलफलको वातावरण बन्न सकेको छैन। ओलीले पार्टीमा विवाद चर्किँदै गएपछि देउवासँग सत्ता साझेदारी विषयमा पनि छलफल गरेका थिए। यद्यपि उक्त विषयको कांग्रेसभित्रै निकै विरोध भएको छ भने ओलीले संवैधानिक परिषदको नियुक्तिको विषयमा छलफल गर्नका लागि भन्दै पटक पटक नेकपाका संसदीय दलका उपनेता सुभाष चन्द्र नेम्बाङलाई शेरबहादुर देउवाको निवासमा पनि पठाएका थिए। यानि कि दर्शकवृन्द, प्रचण्डसँग छलफल नगरी ओलीले देउवालाई बोलाएर संवैधानिक परिषद बैठक सुरु गर्ने भएका छन्। आउनु शनिबारको समाचारतर्फ लागौं। दर्शकवृन्द, प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले पार्टीका वरिष्ठ नेता रामचन्द्र पौडेलमाथि तनहुँमा भएको दुर्व्यवहारको विरुद्धमा 29 गते हुने प्रदर्शनलाई सशक्त र प्रभावकारी बनाउन अपील गरेको छ। शुक्रबार बसेको पार्टी केन्द्रीय संगठन विभागको बैठकले 29 गतेको प्रदर्शनलाई सशक्त र प्रभावकारी बनाउन जनसमुदायसँग अपील गरेको बैठकपछि जारी विज्ञप्तिमा जनाइएको छ। त्यस्तै बैठकले मोरङमा विप्लव समूहद्वारा हत्या गरिएका शिक्षक राजेन्द्र श्रेष्ठका हत्यामा संलग्नलाई कानुनी कारबाही गरी पीडितलाई न्यायको प्रत्याभूति दिलाउन माग गरेको छ। त्यस्तै बैठकले निकट भविष्यमा कोरोना विरुद्धको खोपलाई नेपालमा सर्वसुलभ र सहज रूपमा आपूर्ति गर्ने व्यवस्था गर्न समेत सरकारसँग माग गरेको छ। सरकारको अकर्मण्यता, भ्रष्टाचार विरुद्ध नागरिक स्तरबाट उठाएका मुद्दाहरूप्रति कांग्रेसको ध्यानाकर्षण भएको बताउँदै लोकतान्त्रिक आन्दोलनबाट उपलब्ध भएको ऐतिहासिक संवैधानिक व्यवस्थामाथि सिर्जित समस्याको भागीदार नेकपा सरकार नै हुने बताएको छ। यानि कि दर्शकवृन्द, 29 गतेको विरोध कार्यक्रमलाई सशक्त र प्रभावकारी बनाउन कांग्रेसले अपील गरेको छ। आउनु शनिबारको समाचारतर्फ लागौं। दर्शकवृन्द, 2000 सडक बत्ती जडान गर्न बिहीबार काठमाडौँ महानगरपालिका, नेपाल विद्युत प्राधिकरण र सडक विभाग बीच त्रिपक्षीय सहमति भयो। काठमाडौँका मुख्य क्षेत्रहरू एयरपोर्ट, तिनकुने, नयाँ बानेश्वर, माइतीघर, त्रिपुरेश्वर, सोल्टीमोड, रत्न पार्क, महाराजगंज लगायतका क्षेत्रमा बत्ती जोडिनेछन्। 17 करोड रुपैयाँको नयाँ बिजुली बत्ती जोड्दा केही वर्ष अघि जोडिएका सौर्य सडक बत्ती हटाउनु पर्छ। संघीय सरकार र काठमाडौँ महानगरले करिब 40 करोड रुपैयाँ खर्चिएर सोलर प्रविधिबाट सडक बत्तीहरू जडान गरेका थिए। 25 वर्ष आयु हुने भन्दै जोडिएका बत्तीले केही वर्षमै काम नलाग्ने भएका छन्। अब देशभित्रै उत्पादित बिजुली खपत गर्ने उद्देश्यका साथ नयाँ बत्ती जोड्न लागि नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव साक्यले
बताउँछन्। काठमाडौँ महानगरपालिकाको मेयरमा निर्वाचित भए लगत्तै विद्यासुन्दर साक्यले काठमाडौँका सडकमा बिजुली बत्ती बाल्ने घोषणा गरेका थिए। तर विद्युत प्राधिकरणका तत्कालीन कार्यकारी निर्देशक कुलमान घिसिङले सडक बत्तीको पुरानो महसुल भुक्तानी नभएसम्म बिजुली जोड्न नदिने अडान पनि लिएका थिए। प्राधिकरणका अनुसार महानगरले जरिवाना सहित 2074 असारसम्मको मात्र 1 अर्ब 50 करोड रुपैयाँ भन्दा बढी महसुल बुझाउन बाँकी रहेको छ। अहिलेसम्म त्यो भुक्तानी गरिएको छैन भने कुलमान घिसिङको स्थानमा हितेन्द्रदेव साक्य आएपछि भने महानगर र विद्युत प्राधिकरण नजिकिएका छन्। प्रमुख प्रशासकीय अधिकृत गेमालीका अनुसार महानगरले 56 करोड रुपैयाँ बक्यौता तिर्नेछ भने काठमाडौँका मुख्य सडकहरूमा नयाँ बत्ती जडान हुनेछ। आउनु खबरको समाचार तर्फ लागौं। दर्शकवृन्द, भारतको गोरखपुर जिल्लामा आमा छोरीले एउटै मण्डपमा विवाह गरेका छन्। तपाईहरूले साँचो सुन्नुभयो दर्शकवृन्द। मुख्यमन्त्री सामूहिक विवाह कार्यक्रम अन्तर्गत बिहीबार आमा छोरीले एकै मण्डपमा विवाह गरी दाम्पत्य जीवनको सुरुवात गरेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। गोरखपुरको पिपरौली ब्लक क्षेत्रको कुरमौली निवासी 53 वर्षीय बेला देवीले आफ्नै 55 वर्षीय देवर जगदीशसँग विवाह गरेकी हुन् भने उनका पतिको 25 वर्ष अघि नै मृत्यु भएको थियो। बेला देवीले आफ्ना 2 छोरा र 2 छोरीलाई पढाएर विवाह गराएपछि आफूले कान्छी छोरीसँग विवाह गरेको बताइएको छ। तपाईहरूले स्क्रिनमा तस्बिरहरू पनि देखिरहनु भएको छ। आउनुहोस् आजको अन्तिम समाचार तर्फ लागौं। दर्शकवृन्द, नेपाली भूमि समेटेर नक्सा जारी गरेदेखि बिग्रिएको सम्बन्ध सुधारका लागि अहिले भारतको दौडधुप बढेको छ। 2076 असोजमा नेपाली कालापानी, लिपिलेख र लिम्पियाधुरा समेटेर नक्सा जारी गरेपछि दुई देशबीच सम्बन्ध चिसिएको थियो। नेपालले 3 पटकसम्म कूटनीतिक नोट पठाउँदा पनि व्यवस्था गरेको भारतले पछिल्लो 2 महिना यता नेपालसँगको सम्बन्ध सुधारमा जोड दिइरहेको छ। सबैभन्दा पहिले भारतीय गुप्तचर निकाय रका प्रमुख सामन्त गोयल गत कार्तिक 5 गते बुधबार विशेष विमान मार्फत काठमाडौँ आएका थिए। त्यसैगरी रका प्रमुख गोयल नेपाल आएर फर्किए लगत्तै भारतीय सेना प्रमुख मुकुन्द नरभाणे 3 दिने औपचारिक भ्रमणका क्रममा कार्तिक 19 गते बुधबार काठमाडौँ आएका थिए। त्यसपछि भारतीय विदेश सचिव हर्षवर्धन श्रृङ्खला 2 दिनमै औपचारिक भ्रमणका लागि मङ्सिर 11 गते बिहीबार काठमाडौँ आएका थिए। त्यसपछि नेपालसँगको सम्बन्ध सुधारमा जोड दिइरहेको भारतले विदेश सचिव नेपालबाट फिरेको केही सातामै भारतीय जनता पार्टीका विदेश विभाग प्रमुख विजय चौथाबाइलेलाई बिहीबार नेपाल भ्रमणमा पठाएको छ। यी सबै आएर प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेट गरिसकेका छन्। यसको अर्थ भारतले नेपालसँग आफ्नो सम्बन्ध सुधार गरिसकेको छ। दर्शकवृन्दसँगै तपाईहरुमा आजका सबै मुख्य समाचारहरू राखिसकेका छौं। फेरि पनि तपाईहरुमा नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौं। अहिलेलाई भने मलाई बिदा दिनुस्। नमस्कार।